जान्ने भएर सबैको पैसा किन तिर्नु पर्ने नि? तिर के भयो त? 53,000 थियो 90,000 भयो। अब सरले कल्लाएर माइने बुढाले मलाई 90,000 तिर्छ राइफल पड्काएर। तनहुको रामगा गाउँमा श्री कृष्ण आचार्यका छोरा भानुभक्त आचार्य बस्त थिए। उनले चाहिँ पैसाको लोभ नगरिकन कुवा खनाए कीर्ति राखे। त्यसै गरी हाम्रो राइफल बाबुले पनि सबै आसामीहरूको ऋण मिना गरिदिएर कीर्ति राखे। कस्तो राम्रो हुन्थ्यो कतै बिचरा रा हाम्रो राइफल बाबु, कस्तो राम्रो। तिमीहरू जस्तो पैसाको लागि मर्नेहरूलाई यस्तो कुरो के थाहा? ज्ञान गुणको कुरा सिक्नु छैन। त्यस्तै गरी शास्त्रमा पनि एकजना ठुला दानवीर थिए, उनले सुनको चकटी नै दान गरेर ठुलो कीर्ति कमाएका थिए। ल यो चाहिँ कुरा चित्त बुझ्यो है? बाबुको मन त साह्रै कमल नि। ल माने बुढो, तिम्रो 90,000 ऋण मिना गरिदिए भनेर भन्छ भन्ने होला, भोलिसम्म नतिर त कसरी राइफल पड्काउँदै रहेछ थाहा हुन्छ। तैँले गइहाल गइहाल भने। नमस्कार है बाबु। त्यहाँको नमस्कार राइफल बाबु। यो कृष्ण चरित्र पनि थियो एकचोटि सुन्ने त? उल्लु ओ राइफल दाई, राइफल दाई के भयो? दिनाजुको चिठी आइरहेछ। अनि के धागोले बाँधेको? धागोले बाँधेको हो कि कात्रोले बेरेको? एकछिनमा थाहा पाइहाल्छौ नि। सुन यहाँ प्यारो साउ राइफले, विशेष कारणले 15 दिनका लागि म ससुराल गएँ, फर्केर आएपछि तिम्रो 90,000 बुझाउँछु। माग्ने बुढो, गन्दे बुढो, झुत्रे बुढो। ससुराली गए कि घरमै ठुला ठुला गफलाएर बसिरहेछ? डर छ कि छैन भन्ने कुरो ओ राइफलले पुलिस लिएर आएछ, अब देख्छौ। ओए भगन्ती, तेरो कोही खै निब्रे आसामी हो क्यारे? मलाई के थाहा त? ओए मगन्ती, खुरुक्क माग्नी बुढालो निकाल्छस् कि तल लगेर हालिदिउ चिसो घरमा? कहाँ गयो भन्? कहाँ गए भन्ने कुरो यो राइफलले भन्छ? हिजै यसको घर जान्छु भनेर गएदेखि बेपत्ता भा हुन् क्यारे? ए राइफले, मेरो बुढो कहाँ बेपत्ता पारिस्? ओए क्या कुरो त ठ्याक्कै उल्टो निस्क्यो नि। माग्ने बुढोसँग के झगडा भएको थियो? छैन छैन। अन्तिम चोटि माग्ने बुढोसँग कहिले भेट भएको थियो है भन? हिजो बाँसो झ्याङमा। बाँसा झ्याङमा के भएको थियो? हिजो बाँसको झ्याङमा भेटेर चाँडो पैसा तिर भनेर राम्रैसँग सम्झाथे राइफल पड्काएर। ए राइफल पड्काएर सम्झाएको? तलाई ज्यान मारा ल हिँड। यसको मतलब माग्ने बुढाले 90,000 तिरेन, नतिरेपछि तैँले माग्ने बुढालाई बाँसा झ्याङमा लगाएर राइफल पड्काएर मारिस् होइन त? कहाँ मार्नु हजुर, त्यो त जिउँदै छ। ए राइफल पड्काइसकेपछि मान्छे काहीँ जिउँदो हुन्छ? कहाँ राइफल पड्काउनु हजुर, राइफल पड्काएर भन्ने त मेरो थिएको हो क्या? राइफल पड्काएर, राइफल पड्काउने, बम हान्ने, तोप पड्काउने पनि काहीँ थिएको हुन्छ? खुरुक्क भन, माग्ने बुढाको लास कहाँ गायब पारेछस्? धरु धर्म मलाई थाहा छैन। चुप, तेरो लोग्नेले साबिती बयान दिइसकेका छ। तिमीहरूको लोग्ने सस्ने मिलेर माग्ने बुढालाई मारेर तिमीहरूकै घर छेउमा कता गाड्या छ अरे? कहाँ गाड्या छ भन? को बोल्या? जो बोल्या भए पनि
साँचो कुरो हुनुपर्छ। मलखात होइन छैन त, कहाँ लुगायो? के खालको लुटे पुलिस हो, भनिदिँदाखेरि पनि भेट्दैन। चार्ली वान टू चार्ली फाइभ ब्रदर, अभियुक्तको मलखातबाट मृतकको दौरा भेट्यो, ओभर। तेरो मलखातबाट माग्नी बुढोको दौरा बरामद भयो, तलाई ज्यान मारा। अब तलाई म जिल्ला चलान गर्नका लागि ज्यान केसको फाइल बनाउँछु। हे भगवान्, के आइलायो? भगवान्लाई पुकार्नु साथ हो, मलाई पुकारे भए हुन्थ्यो नि त राइफल भाउ। अशेष साहब, माने बुढो जिउँदैछ, नबुते हेर्न आउनुहोस्। के भो के भो के भो? माने बुढो जिउँदैछ, नबुते झ्यालमा हेर्नुहोस् त। माग्ने बुढो चाहिँ होइन, माग्ने बुढोको भूत चाहिँ आयो होला। वायद कुरा गर्छस्? वायद कुरामा अल्मलिने असै हेर्न म। गैस बाबु 20 वर्ष जेल। करार समस्या समाधान हुँदैन नि त राइफल भाउ। अब त्यो मेरो 90,000 रुपियाँ मिना गरिदिने भए म बचाइदिन्थे। के गर्नु, आफू त दयालु मान्छे पर्यो। माग्ने बुढो, जिल्लाबाट भ्यान बोलाएको छु, अब उही गएर 20 वर्षसम्म माग्ने बुढो भनेर बसिराख्नु। भात पनि कति रुचेको हो, मलाई त खाउँ खाउँ लागिरहेछ अझै। भएको सम्पत्ति जति अर्काले खाएपछि खाउँ खाउँ त लागिहाल्छ नि। सम्पत्ति मात्रै खाएको भए त हुन्थ्यो नि, ज्यान मारेको अभियोग लगाएर इज्जत पनि माटोमा मिलाइदियो माग्नेले। मेरो यो बिजो गराएर त्यो माग्ने चाहिँ काम गरिरहेछ। हे राइफल बाउको हिसाब गर्दा 90,000 भयो, त्यही पनि त तिर्न नपाई जेलमै सडी गयो। म त राइजुमा यसको मतलब त जिउँदै छस्? अर्काको घर आएर के को तमासा हो यो? ए राइफल नि नानी, भात बोकी लुरु लुरु जाने। राइफल बाउ चौकी भित्र कुचुर कुचुर खाने। मत राइजुमा झुम क्या मस्क्या की छ हो राइजुमा, राइजुमा झुम क्या मस्क्या की छ हो राइजुमा। समस्याको समाधान हुँदैन राइफल नानी, बरु मैले भने मान्छ भनेदेखि मैले 90,000 बुझी लिएँ भनेर मलाई कागज गरिदियो, त्यसपछि म बाँच्छु, राइफल बाबु पनि छुटेर आउनुहुन्छ, होइन भने त म त यसै मरे त्यसै मरे। कागज त मेरो बुढाले मरे पनि नगर्नु भने आज नार्नी भए ठिकै छ। त्यसो भए अब राइफल बाबुको यसपालिको दसैँ झ्यालखाना भित्रै। आयु द्रोण सुते जेल भित्रै सुते, बुद्धि कहिले नबुसे दान गरी सिद्ध यो धने। वर्तमान चौपट भविष्य अन्धकार, अब खरानी घसे। अब दक्षिणा दिउँ भनेदेखि इज्जत जति माटोमा मिलाइहाल्यौ, दक्षिणाको साटो पनि यही अक्षतै लाउ ल। माग्ने बुढा, म कागज गर्न तयार छु। कागज गर्न तयारी ल्या बाँधे के? त्यो अघि मार्सालले लेख्दै कागज पढेर सुनाइ त ल, सही छाप पनि गराउनु पर्छ फेरि। ल ल सुन, श्री जोगी नारायणको नाति, सन्त नारायणको छोरो,
वर्ष 55 को श्री मगन्त नारायणले जुवा नखेल्नका लागि लिएको 90,000 रुपैयाँ दाम तोप नारायणको नाति बम बहादुरको छोरो वर्ष 35 को श्री राइफल बहादुर पड्केलाई बुझाउनु पर्नेमा विशेष कारणले निजको श्रीमती चमेरी मायकी नातिनी भँगेरी नन्दकी छोरी श्रीमती गौथली पड्केले बुझिलिए। के बुझिलिए मात्रै भन्दानी खैले ल पड्किन नानी सही गरौ यहाँ एकछिन है डर्पिन यहाँ छ ल माग्नी बुढो जिउँदै रहेछ बाहिर हिँड बाँचेर आइराखेको छु बहिनीलाई गुल्लाउने हुँदैन भनेर भने चाहिँ हो नै रहेछ नि मरा भने होइन एक रङले बाँचे नि कानबाटै गोली सिङ्गा गरेर गयो नि त्यही राइफलको आवाजले 5 दिनसम्म झाडीमा बेहोस भएर बस्दाखेरि मेरो जिउमा झार उम्रेर हेर्नुहोस् त मेरो गति हस् त अशेष सर हस् त अशेष सर अशेष सर 5 दिन झारीमा सिद्धा सिद्धा भोकाले म त ठहरै भए त अलिकति चौकीमा खाने यसो चाहिँ छ साले